हुन्छ आजको सेवा सुरु गर्नुभन्दा अगाडि म बाइबलदेखि एउटा पद पढ्नेछु प्रार्थना गर्नुभन्दा अगाडि। पहिलो यूहन्नाको chapter 1 को verse 7, 1 John chapter 1 verse 7 यहाँ यसरी लेखेको छ, म इंग्लिशमा पढ्नेछु। But if you walk in the light as he is the light, we have fellowship one with another, and the blood of Jesus Christ his son cleans us from all sin। हुन्छ सुरुको प्रार्थना गर्नेछ, मसँगै तपाईहरु सबै पनि जोइन गर्न सक्नुहुनेछ। महान परमेश्वर बुवा, तपाईलाई धन्यवाद आजको सुन्दर समय तपाईँ परमेश्वरले हाम्रो जीवनमा थपिदिनु भएकोमा। प्रभु आजको अनलाइन फेलोशिपमा तपाईँ परमेश्वर हाम्रो साथ रहनुहोस्। आजको फेलोशिपदेखि प्रभु हामीले प्रशस्त आशिष पाएको होस्, तपाईको नै नाम बढी बढाइ भएको होस्। प्रभु लिड गर्ने म आफैको साथ तपाईँ परमेश्वर रहनुहोस्, वर्शिप गर्ने बहिनी पेमाको साथ रहनुहोस् र तपाईको वचन ल्याउने तपाईको छोरा भाइ निमराजको साथ पनि तपाईँ रहनुहोस्। आजको संगति सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको चरणमा राखेको छु। तपाईँ परमेश्वरले तपाईको इच्छा अनुसार चलाउनुहोस् भन्ने प्रार्थना छ प्रभु यीशु ख्रीष्टको नाममा। हामी सुरुको भजन एउटा गाउने छौं। भजनमा हामीलाई लिड गर्नेछ हाम्रो बहिनी पेमाले। हेमा बहिनीले लिड गर्नुहुन्छ। आदरणीय दिदीलाई, अन्जु दिदीलाई धन्यवाद, उहाँले समय दिनुभएको छ। अनि सम्पूर्ण हाम्रो आदरणीय पास्टर बा, पास्टर नियामा लगायत प्रभुमा विश्वासी जनहरुमा यीशु ख्रीष्टको नाममा जय मसीह। हुन्छ त म तपाईहरुलाई एउटा भजन संग्रह पाठ पढेर म यो आराधनालाई अगाडि बढाउने छु। भजन संग्रह 9 को 1 अनि 2 लाई म पढ्ने छु। हे प्रभु, मेरो पुरा हृदयले म तपाईको प्रशंसा गर्नेछु। तपाईका सबै आश्चर्य कर्महरुको वर्णन म गर्नेछु। र 2 मा म तपाईमा रमाउने छु र उल्लसित छु। हे सर्वोच्च प्रभु, तपाईको नाममा म स्तुति गाउनेछु। साँच्चै यो भजन संग्रह पाठले भने चाहिँ यो समय चाहिँ हामी परमेश्वरमा रमाउँदै परमेश्वरको आराधना अनि स्तुति हामी गर्नेछौँ। सबैजना यो समय हामी आराधनामा जानेछौँ। यो समय हामी तपाईको नामलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ भगवानको परमेश्वर, यो समय हामी तपाईलाई धन्यवाद दिन्छौँ। यो समय हामी जतिजना अनलाइन सेवामा उपस्थित छौँ, तपाईँ हरेकको माझमा परमेश्वरको उपस्थिति अघिबाट उहाँलाई देखिसक्नु भएको छ। अनि यो समय चाहिँ उहाँको नजिकतामा जाने कोसिस गर्नुहोस्। उहाँलाई आफ्नो हृदयबाट आराधना चढाउनुहोस्। मानिसको जीवनद्वारा चाहिँ परमेश्वरले केही पनि चाहनुहुन्न। केवल तपाईँ नि हाम्रो जीवनबाट चाहिँ आराधना अनि महिमा चाहनुहुन्छ। त्यो महिमाको योग्य चाहिँ केवल परमेश्वर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यो समय उहाँलाई धन्यवाद दिउँ। केवल उहाँलाई धन्यवाद दिउँ। आफ्नो हृदयहरू उहाँतर्फ खिचिकन उहाँको नामलाई उचालौँ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबैले भन्नुभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबैले भन्नुभन्दा महान परमेश्वर।
सबका प्रभु हुनुहुन्छ। यो समय हामी तपाईको नाउँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ येशू हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ प्रभु। आज हामी तपाईमा धन्यवाद गर्छौँ। तपाईँ परमेश्वरको पावदानमा प्रभु हामी आइकन केवल येशू तपाईको नाउँलाई हामी धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वर यस सबै कुराको योग्यको परमेश्वर हुनुहुन्छ। यो समय हामी तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिनु। यो छोटो आराधना प्रभु हामी तपाईको नाउँलाई हामी सुनाउँदछौँ। हामी जानी नजानी गरेको आराधना तपाईँ परमेश्वर साँच्चै उच्चारिनु भएको छ। आउँदो दिनहरूमा तपाईँ परमेश्वर अझै पनि हामीलाई आत्माले सत्यतामा भएर तपाईको आराधना स्तुति गर्न हामीलाई सिकाउनुहोस्। तपाईँलाई हामी धन्यवाद दिँदै र बाँकी जति पनि हामी सेवाको यसगरी हामी मुख्य भागमा पुगेका छौँ। हामी वचनको बेला भइसकेको छ। हामी वचनको लागि प्रार्थना गर्नुलाई चाहिँ हाम्रो आदरणीय पास्टर राम बहादुर ज्यूलाई अनुरोध गर्दछु।
हामीलाई वचनको निम्ति प्रार्थनामा गीत गरिदिनु है। संसारमा विभिन्न राष्ट्रमा रहनुभएका अनि यस अनलाइन सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय गुरुजनहरू, गुरुआमाहरू अनि सबै प्रभुका आदरणीय प्रभुका जनहरूलाई यस ख्रीष्टको नाममा जय मसीह। त्यहाँ आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्छौँ। जीवन ज्योति जगतका सृष्टिकर्ता मालिक प्रभु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई आदर इज्जत भक्ति प्रशंसा तपाईँको प्रिय पुत्र यीशु ख्रीष्टको नाउँद्वारा प्रभु हामी तपाईँमा धन्यवाद टक्राउँदछौँ और चढाउँदछौँ। प्रभु पवित्र परमेश्वर पिता धन्यवाद चाहँदछौँ र विशेष गरिकन अहिले यस घडी हामी तपाईँको पवित्र वचन मुख्य भागमा हामी उपस्थित भइसकेका छौँ। प्रभु हे पिता परमेश्वर वचन तपाईँ येशू प्रभु हुनुहुन्छ अनि प्रभु जुन दाससित तपाईँ प्रकट हुँदै हुनुहुन्छ प्रभु परमेश्वर पिता हामीलाई रहस्यमय अर्थमय पूर्ण वचन हामीमा प्रकट हुनुहोस्। हे पिता तपाईँको दासलाई तपाईँले पछि लुकाउनुहोस्, तपाईँ आफै अगाडि हुनुहोस् र प्रभु तपाईँको दासद्वारा तपाईँ मध्यस्थकर्ता बन्नुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्। प्रभु वचन हामीले जति नै सुने तापनि प्रभु कमी नै छ। प्रभु हे पिता परमेश्वर हामी प्रार्थना गर्दछौँ अनि हामी जतिजना प्रभु विश्वमा छरिरहेका जति पनि तपाईँका प्रियजनहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी सबैलाई सुन्ने आत्मा बुझ्ने आत्मा प्रभु हामीलाई प्रदान गर्नुहोस्। प्रभु पिता अनि यो सब वचनको समय अवधिभरि बल्झाउने अल्झाउने आत्मालाई तपाईँ नासरी यसको रगतले हामी बाँध्दछौँ। प्रभु धन्यवाद छ यो वचन प्रभु हामीले सुनेर एउटा कानले सुनेर अनि अर्को कानले उडाउने होइन, तर तपाईँको यो गहकिलो पवित्र वचन आफ्नो हृदयको पाटीमा मनन गर्न सकौँ ताकि तपाईँको र्याप्चरको समयसम्म प्रभु हामीले तपाईँको आज्ञामा रहेर अनि त्यो वचन अनुसार हामी जिउन सकौँ, हिँड्न सकौँ। प्रभु यही नै म अर्थ बिन्ती अनि बिन्ती प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ, सबै कुराको धन्यवाद चाहँदै बाँकी रहल यो सेवा सङ्गति सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ पास्टर बुवालाई हामीलाई प्रार्थनामा सहायता गर्नुभएकोमा। यसको यो वचनको समय छ र म यो वचनको समय चाहिँ हाम्रो भाइ निमराज जय सिंहले दिन चाहन्छु। यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस् यो उहाँको वचन बोल्ने अवसर दिनुभएको लागि र साथै विमल दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले यो मौका अवसर दिनुभएको छ। उहाँको वचन बोल्न पाउनु यो साधारण कुरा होइन, एकदमै चुनौतीपूर्ण छ। त्यसैले गर्दाखेरि यो मौका प्रभुले दिनुभएको छ र आशा छ पवित्र आत्माले सिकाउनु भएको छ र अहिले हामी सुन्ने र सुनाउनेको बिचमा पनि मध्यस्थकर्ता गर्दै हुनुहुन्छ भन्ने विश्वास गर्न चाहन्छु। आज तपाईँहरूको माझमा परमेश्वरको वचनबाट म सपन्या 3 अध्यायको केही पदहरूबाट बोल्न चाहन्छु। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि पुरानो करारबाट अगमवक्ताको पुस्तक, अझै सानो अगमवक्ताहरूको पुस्तकहरू मध्ये सपन्याको पुस्तक 3 अध्यायको म 16 र 17लाई विशेष जोड दिन चाहन्छु र 15 देखि नै पाठ गर्न चाहन्छु। सपन्याको पुस्तक यो हबकुकको पुस्तक भन्दा पछाडि र हाङ्गईको पुस्तक भन्दा अगाडि रहेको छ। सपन्याको पुस्तक 3 अध्यायको 15, 16 र 17 तपाईँहरूको बिचमा म पाठ गर्न चाहन्छु र विशेष गरी 16 र 17 पदमा रहेर हामी आजको जीवित परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ र हामी सिक्नेछौँ। म तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु, तपाईँहरूले सुन्न पनि सक्नुहुनेछ। सपन्या 3 अध्यायको 15, 16 र 17लाई पाठ गर्न चाहन्छु। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इस्राएलका राजा तँसित हुनुहुन्छ, अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन यरुशलेमलाई तिनीहरूले यसो भन्नेछन्, तँ नडरा, हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ,
उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ। आमेन। वचनको प्रार्थना भइसकेको छ। गुरुबालाई धेरै धन्यवाद। यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि हामीले यो खण्डलाई बुझ्दै गर्दाखेरि अलिकति इजरायल र यहुदा राज्यको पृष्ठभूमिलाई हामीले हेर्यौँ भनेदेखि सपन्याहले अगमबाणी गर्दै गर्दाखेरि राजा योसियाले शासन गर्दै हुनुहुन्थ्यो। योसिया राजाले सुधारको लागि आह्वान गर्दै हुनुहुन्थ्यो, पश्चातापको लागि आह्वान गर्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडिको घटनाक्रमलाई हेर्यौँ भने हामीले दोस्रो राजा 21 अध्यायतिर हेर्यौँ भनेदेखि राजा मनस्सेले र अमन राजाको शासनकालमा चाहिँ यहुदामा खराब प्रभावले गर्दाखेरि नैतिक तथा आत्मिक जीवनमा एउटा मन्द भनौँ न एउटा हरास थाएको थियो। नैतिक जीवनमा एउटा हरास आएको थियो। एकदमै परमेश्वरका मानिसहरू अथवा राजाहरू परमेश्वरको करारप्रति विश्वासयोग्य हुनुपर्ने, परमेश्वरको ईश्वरतन्त्रीय माग अनुसार उनीहरू हिँड्नुपर्ने। तर यहुदा राज्यमा अहिले हामी विशेष सपन्याले यहुदा राज्यको बारेमा भविष्यवाणी गरेका हुन् र यो यहुदा राज्यमा चाहिँ एउटा आत्मिक हरास, एउटा आत्मिक मन्द चाहिँ भइरहेको बेला सपन्याले चाहिँ अगमबाडी यहाँ गर्दछन्। यो चाहिँ प्राय अब यहुदा राज्य बेबिलोनमा जानुभन्दा अगाडिको समय हो। अहिले हामी धेरै पृष्ठभूमिमा नजाउँ। तर यति बेला गर्दै गर्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि मैले अघि नै भने दोस्रो राजा 21 अध्यायतिर हेऱ्यौँ भने राजा मनस्सेले राजा अमनले शासन गरिरहेको हामी देख्न सक्छौँ। र त्यसभन्दा पछाडि हामीले यही अब सपन्याको पुस्तकमा 3 अध्यायको अगाडि 1, 2 देखि 6 हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ परमेश्वरको दण्ड चाहिँ यहुदाले विश्वासघात गरेको कारणले परमेश्वरको न्याय अब आउँदैछ है। 1 को हामीले 4 देखि 18 सम्म पाठ गर्यौँ भने पनि अगाडिका खण्डहरू, यही पुस्तकको अगाडिका खण्डहरू पढ्यौँ भनेदेखि परमेश्वरको न्याय चाहिँ अब तिमीहरूमाथि आउँदैछ। तिमीहरूमाथि मात्रै होइन तर सबै छिमेकीहरूमाथि पनि आउँदैछ। हेर्नुहोस् है, यो परमेश्वरको दण्ड आउँदैछ। परमेश्वर न्यायी हुनुहुन्छ। परमेश्वरको त्यो दिनको बारेमा अथवा परमप्रभुको दिन, परमेश्वरको न्यायको दिनको बारेमा सपन्या अगमवक्ताले विशेष ध्यान दिँदै, विशेष फोकस दिँदै, विशेष मानिसहरूलाई ध्यानाकर्षण गर्दै परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको बीचमा ल्याएका छन्। हिजकिया राजाको शासनकालसम्म चाहिँ एकदमै राम्रो थियो। आत्मिक जीवन राम्रो थियो, नैतिक जीवन थियो। हिजकिया राजाले सुधार पनि ल्याएका थिए। तर यो सपन्याको पुस्तकमा हिजकिया राजाको घरानाबाट अथवा उनकै सन्तानबाट चाहिँ सपन्या अगमवक्ता पनि छन्। यहाँ चाहिँ अगाडि हामीले पढ्यौँ भने त्यो पाउँछौँ। तर त्योभन्दा पछाडि चाहिँ एउटा के भयो भने आत्मिक जागृति चाहिँ फेरि मन्द भयो। आत्मिक जागृतिमा एउटा हरास आयो। त्यसभन्दा पछाडि अगुवाहरूको असफलता आयो, घमण्ड आयो। त्यसैले उनले भन्दछन् कुनै पनि देश वा जातिहरू परमेश्वरको न्यायबाट चाहिँ उम्कने छैनन्। परमेश्वरको न्याय चाहिँ मानिसहरूको जीवनमा अवश्य नै आइपर्नेछ। तैपनि अब महत्त्वपूर्ण कुरा चाहिँ अगमवक्ताले बोल्दै गर्दाखेरि के बोलेका छन् भनेदेखि परमेश्वरको न्याय चाहिँ तिमीहरूमाथि छ। यदि उहाँप्रति तिमीहरू विश्वासयोग्य भयो भनेदेखि, परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ, कुनै दुविधा छैन। हामीलाई परमेश्वरको विश्वसनीयता, परमेश्वरको एउटा क्यारेक्टरहरूमध्ये, चरित्रहरूमध्ये परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तर यदि तिमीहरू उहाँको करारप्रति विश्वासयोग्य भयो भनेदेखि, यदि तिमीहरूले पश्चाताप गरेर उहाँतिर फर्क्यौ भनेदेखि परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले प्रतिज्ञा गरेको कुरामा उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले चाहिँ पुनर्स्थापना गर्नुहुनेछ। त्यो चाहिँ इस्राएलीहरूको लागि आशा थियो त्यतिखेरको लागि। हेर्नुहोस् है, आशा चाहिँ चेतावनी छ, पश्चातापको लागि आह्वान छ र भविष्यमा चाहिँ तिमीहरूको लागि यो आशा छ। यसरी उनले प्रस्तुत गर्दै जाँदाखेरि पहिला सबैभन्दा पापको न्यायको बारेमा बताउँदछन्, त्यसपछि पश्चातापको लागि आह्वान गर्दछन् र त्यसपछि चाहिँ अब भावी छुटकारा र भविष्यका लागि आशा, आशिषको लागि प्रतिज्ञाको बारेमा 3 अध्यायमा पुग्दाखेरि अब भविष्यमा चाहिँ यस्तो प्रतिज्ञा छ है, यो आशिष छ है। परमेश्वरको करारप्रति विश्वासयोग्य मानिसहरू हुनेप्रति चाहिँ परमेश्वरले पुनर्स्थापना गर्नुहुनेछ र परमप्रभुको त्यो दिन, न्यायको दिनमा चाहिँ परमप्रभु परमेश्वरले सम्झिनुहुनेछ, विश्वासयोग्य हुनुहुनेछ र ती मानिसहरू चाहिँ परमेश्वरको न्यायमा पर्ने छैनन्। यो एउटा जातिको बारेमा होइन, एउटा राष्ट्रको बारेमा बोलिएको होइन। संसारका सबै मानिसहरू न्याय आसनमा उभिनेछन् र जो मानिसहरू चाहिँ यो परमेश्वरको पश्चातापको आह्वानलाई जब स्वीकार्दछन्, मानिसहरूले मानिलिँदछन्, अटेरी भएर होइन, नम्र भएर मानिलिँदछन् भनेदेखि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यो परमेश्वरको विश्वासयोग्यताको बारेमा प्रकट गर्दै यो न्यायको दिनमा चाहिँ सपन्या अगमवक्ताले चाहिँ यतिखेर यहुदाका मानिसहरूका लागि घोषणा गर्दैछन्। परमेश्वरको वचन चाहिँ बताउँदैछन्।
आज त्यो हाम्रा लागि पनि हो। अब तपाईँ र मैले हेऱ्यौँ अलिकति प्रसङ्ग बुझ्दै गर्दाखेरि अहिलेको परिस्थितिलाई भन्दा अलि अगाडिको परिस्थितिलाई हेऱ्यौँ भनेदेखि संसारका मानिसहरूसँग जोसँग अलिकति भनौँ न जस्तो अमेरिका जस्तो देश, चाइना जस्तो देशहरूसँग यतिवटा लडाकु विमानहरू छन्, यतिवटा है यति धेरै सैनिकहरू छन्, यति धन सम्पत्तिको त्यो आर्थिक एकदमै रेसियो चाहिँ एकदमै अनुपात चाहिँ धेरै छ, शक्तिशाली देशहरू छन्, उनीहरूले डराउनु पर्ने कुराहरू केही पनि छैन भन्ने खालको एउटा अहमता, एउटा अनुभूति चाहिँ मानिसमा भइरहेको हामी देख्न सक्छौँ, एउटा देशमा भइरहेको पनि हामी देख्न सक्छौँ। र अर्को कुरा चाहिँ एउटा मानिससँग चाहिँ जब आर्थिक हुन्छ, जब पहुँच हुन्छ, जब एउटा मान हुन्छ, सम्मान हुन्छ, एउटा भनौँ न ठुलो ओहदामा हुँदाखेरि चाहिँ मानिसले म जे पनि गर्न सक्छु, म डराउनु पर्दिनँ भन्ने पनि अनुभूति मानिसको जीवनमा भइरहेको थियो। तर अहिलेको परिस्थितिलाई निहाल्दा गर्दाखेरि कोभिड-19 को जब सुरुवात भइसकेभन्दा पछाडि चाहिँ हेऱ्यौँ भने संसारको एउटा अहमता, मानिसको घमण्ड, मानिसको एउटा भनौँ न त्यो प्रकारको अहमता चाहिँ सबै घमण्डहरू चाहिँ चकनाचुर भएको छ। मानिसहरू आज त्रसित छन्, मानिसहरू आज डरमा छन्, मानिसहरू आज आत्तिरहेका छन्, मानिसहरू आज आशाविहीन छन्। अब भोलि के हुने हो भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन। भनौँ न संसारका सबै मानिसहरू, पहुँचाला मानिसहरू, धन सम्पत्ति भएका मानिसहरू, शक्तिशाली मानिसहरू र मैले जे पनि गर्न सक्छु भन्ने खालका राष्ट्र नेताहरू पनि यति बेला त्रसित भएका छन्, डरमा जिरहेका छन्। तर अब हामीमा पनि डर हुँदैन भन्ने कुरा, डर छ, डर आउँछ। तर म आज तपाईँहरूको माझमा राख्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँ र म नडराउनु पर्ने कारणहरू के हुन् त? यो पदहरूबाट म तपाईँहरूको माझमा राख्न खोजेको कुरा चाहिँ हामी नडराउनु पर्ने कारणहरू चाहिँ म राख्दैछु। किनभनेदेखि त्यतिखेरको सन्दर्भमा पनि परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले पश्चाताप गर्नुहुन्छ, त्यो पनि आह्वान गर्नुभएको छ। तर त्यति मात्रै होइन, परमेश्वर आशा दिनुहुने परमेश्वर, परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पुनर्स्थापना गर्न, अझै हामीलाई पुनर्निर्माण गर्नका लागि सामर्थ्य हुनुहुन्छ। त्यसैले हामी उहाँको करारपट्टि विश्वासयोग्य भयो भनेदेखि हामी नडराउनु पर्ने कारणहरू रहेछ। हेर्नुहोस् है, अथवा अहिले मैले यसो भन्दै गर्दाखेरि हामीले नडराउनु पर्ने कारणहरू रहेछन्, अब हामी रोडमा गएर नाच्दै हिँड्नुपर्छ, कोरोना लाग्दैन भन्ने होइन। प्रभुले दिनुभएको ज्ञान बुद्धि पनि छ। अब तपाईँ र म प्रभुमाथि भरोसा गर्ने मानिसहरूले यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि नडराउनु पर्ने कारणहरू चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ 15 को अन्तिमतिर पाठ गर्यौँ भनेदेखि राजा तँसित हुनुहुन्छ। कोसित? तँसित, कोसित, तपाईँ र मसित भन्नुको मतलब त्यतिखेरका यहुदी मानिसहरूसँग, परमेश्वरका करारका मानिसहरूसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले छोड्नु भएको थिएन। मानिसले अनज्ञाकारी गर्यो, परमेश्वरले दण्ड दिनुभयो, तर यसको मतलब परमेश्वर विश्वासयोग्यमा असफल हुनुभयो भन्ने होइन प्रियहरू। परमेश्वर त उहाँले बोल्नुभएको वचनमा वचनबद्धता हुनुहुन्थ्यो। उहाँले गर्नुभएको प्रतिज्ञामा उहाँले भुल गल्तीले भुलेर प्रतिज्ञा गर्नुभएको होइन। सबै कुराहरू चाहिँ यी मुक्ति इतिहाससँग सम्बन्ध छन्। हामीले पनि अहिले हामी नडराउनु पर्ने कारण चाहिँ मुख्य हेर्ने हो भनेदेखि मुक्तिसँग, हाम्रो पुनरुत्थानसँग जब हामीले हेर्छौँ, परमेश्वरको न्यायको दिनलाई हामी हेर्छौँ, परमेश्वरको त्यो दिनलाई जब हामी हेर्छौँ, तब मात्रै हामी नडराउनु पर्ने कारणहरू। परमेश्वर हाम्रो सामर्थ्य परमेश्वर हुनुहुन्छ, अथवा त्यो सृष्टिकर्ता परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो परमेश्वर राजा हामीसँग हुनुहुन्छ। त्यतिखेरका यहुदीहरूलाई पनि यो आश्वासन दिनका लागि परमेश्वरले बोल्नुभयो, यो राजा तसँग हुनुहुन्छ, उहाँले पुनर्स्थापना गर्नुहुनेछ। त्यो दिन, हेर्नुहोस् है, त्यो दिन भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। त्यसैले अझै हामी 17 मा पाठ गर्यौँ भने 17 पदमा चाहिँ परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। हेर्नुहोस् है, घरिघरि दुईचोटि यहाँ दोहोऱ्याउँदै गर्दाखेरि तँसित हुनुहुन्छ। अब हामीले नडराउनु पर्ने कारण चाहिँ के हो भनेदेखि हामीले हुन त सदैव वचन सुन्दै आएको हौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ है, हामीले सदैव भनिराख्छौँ। तर प्रियहरू, जब डर, जब त्रास तपाईँ र मेरो जीवनमा नैराश्य जब सिर्जना हुन्छ नि, परमेश्वर कहाँ हुनुहुन्छ त, के मसँग हुनुहुन्छ त भन्ने कुरालाई मानिसहरूले भुलि पठाउँदछन्। यतिखेर विषम परिस्थिति, यो भयावह परिस्थिति संसारमा सिर्जना भइरहेको छ। मैले यी दिनहरूमा अनुभव गरिरहेको कुरा चाहिँ के भने, हामीसँग पनि छैन, डर छैन भन्ने होइन। मैले धेरै मानिसहरूसँग आज भोको पेट बाँचिरहेका छन् है, कति मानिसहरू अभावमा जिरहेका छन्। तपाईँ र मसँग पनि हामीले सोचे जस्तो कुरा भएन होला र नसोचेको कुरा भइदियो होला
अब हामीलाई पनि एकदमै एउटा चिन्ता एउटा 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 अब के गरौँ कसो गरौँ औलाउने र बौलाउने कतिपय विश्वासीहरूको जीवनमा पनि हुन्छ। अब कसो गरौँ कहाँ गएर हाम फालौँ के गरौँ कस्तो गरौँ भन्ने परिस्थिति भइरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। हामीसँग हुने राजा साधारण राजा होइन, सृष्टिकर्ता परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। यदि म मरुभूमिको बाटो नै भएर गए तापनि मेरो परमेश्वर मसँग हुनुहुन्छ। उहाँले रोज्नु भएको बाटो मेरो लागि उत्तम हो भन्ने कुरा विश्वास गर्न सक्नुपर्छ। उहाँले रोज्नु भएको बाटो, मैले यी दिनहरूमा भन्दै गरेको, यदि प्रभु तपाईँले मलाई मरुभूमिकै बाटो रोज्नु भएको छ भने पनि मेरो रोजाइ भन्दा यो मरुभूमिको रोजाइ तपाईँले रोज्नु भएको बाटो चाहिँ उत्तम हो। यसमा जीवन छ, यसमा पुनरुत्थान छ। त्यो दिनमा तपाईँले मलाई सम्झिनु हुनेछ। हेर्नुहोस् है, त्यसैले हामीलाई यो जब गरिबीहरू आउँदै गर्दाखेरि, हामीलाई चिन्ता फेरि आउँदै गर्दाखेरि, हाम्रा रोगहरू निको नहुँदै गर्दाखेरि हामी धेरै वर्ष प्रार्थना भइसकेको होला तर पनि निको नहुँदाखेरि हामीमा खै त परमेश्वर भन्ने हुनसक्छ। प्रियहरू, परमेश्वरको विश्वसनीयता र सार्वभौमिकतालाई हामीले हेर्नुपर्छ। परमेश्वर सबै कुराको नियन्त्रण हुनुहुन्छ। हाम्रो दृष्टिबाट हेऱ्यौँ भने त हामीलाई त्यो कुरा देख्दैनौँ, तर परमेश्वरको दृष्टिबाट हामीले हेऱ्यौँ भनेदेखि त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ, थाहा गर्न सक्छौँ। अनि परमेश्वरको करार चाहिँ उहाँले पुस्तौँ पुस्तासम्म सम्झिनुहुन्छ यदि हामी उहाँको करारपट्टि विश्वासयोग्य भयौँ भने। म व्यवस्था 7:9 पाठ गर्न चाहन्छु तपाईँहरूको माझमा। व्यवस्था 7:9 यहाँ यसरी लेखिएको छ। व्यवस्था 7:9 यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हेर्नुहोस्, हामीले बाइबलमा धेरै कुरा ठाउँमा हामी पाउँछौँ। परमप्रभु यहोशूलाई भन्दै गर्दाखेरि नडरा निराशायत नहो, त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुनेछ। अझै प्रियहरू, हामीले नयाँ करारमा हेऱ्यौँ भने येशू ख्रीष्टले जब चेलाहरूलाई महान आज्ञा दिँदै हुनुहुन्थ्यो 28:20 हेऱ्यौँ भने अन्तिममा पृथ्वीको अन्तिमसम्म चाहिँ परमप्रभु परमेश्वर तँसित हुनुहुन्छ। यो कुरालाई तँसित हुनुहुन्छ भन्ने कुरालाई, हामीसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले भुलि पठाउँछौँ भनेदेखि त हामी डराउँछौँ। प्रियहरू, हामी अरू मान्छेहरूभन्दा पनि झन् दयनीय हुन सक्छौँ। यदि तपाईँ र मेरो विश्वासको यात्रामा यदि त्यो परमेश्वर हामीसँग हुनुहुन्छ, जसले मलाई यो बाटो भएरै जाँदाखेरि पनि म गरिबी हुँदै भए तापनि मेरो अवस्था जिउको त्यो हुँदा पनि मेरो परमेश्वर भुल्नु भएको छैन। मेरो परमेश्वर हिजो यथावत हुनुहुन्छ र मसँग हिँडिराख्नु भएको छ, मलाई सहायता गर्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले जबसम्म हाम्रो जीवनमा हाम्रो हृदयमा मानिलिँदैनौँ नि तब हामी डराउँछौँ। तब मानिलिन्छौँ नि हामीले नडराउनु पर्ने कारण हो। प्रियहरू, नडराउनु पर्ने कारणहरू, जब दाउदको सहरमा मुक्तिदाताको जन्म हुँदै गर्दाखेरि पहिलो सन्देश चाहिँ के थियो भने नडराओ, आज दाउदको सहरमा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। किन त? अब पापको समाधान भएको छ, पापको समाधान गर्ने व्यक्ति जन्मिनु भएको छ। त्यसैले गर्दा मैले भन्दै खोजेको अघिको कुरामा चाहिँ के भनेदेखि मुक्ति र उद्धारसँग पुनरुत्थानसँग हामीले हेरौँ, प्रभुको दिनसम्म हामीलाई हेरेर अगाडि हेरौँ। प्रभुले गर्नुभएको प्रतिज्ञालाई जब हामी हेर्छौँ नि तब मात्रै हामी नडराउनु पर्ने कारणहरू हो। जब हामीले पुनरुत्थान हुने जीवनलाई मात्रै हेर्छौँ नि, हाम्रो यो जीवनभन्दा अझै बहुमूल्य र उत्तम जीवन परमेश्वरले अगाडि राखिदिनु भएको छ, त्यो धर्मशास्त्र बाइबलमा प्रतिज्ञा गर्नुभएको छ कुरालाई जब हामीले हेर्छौँ नि तब मात्रै हामी नडराउने र निडर भएर साहसपूर्ण तरिकाले परमेश्वर मसँग हुनुहुन्छ, म पनि उहाँको विश्वासयोग्यता उहाँको करार प्रति आज्ञाकारी भएर अगाडि बढ्नुपर्छ भन्ने निश्चयताले अगाडि बढ्न सक्छौँ। नत्र भने हामीलाई जब निराश हुँदै गर्दाखेरि, गरिबी आउँदै गर्दाखेरि मेरो परमेश्वरको गरिबी हुनुभयो, मेरो परमेश्वरको एकाउन्टमा पैसा छैन भन्ने होइन, म गरिबी भए तापनि मेरो परमेश्वर धनी नै हुनुहुन्छ। उहाँको एकाउन्टमा पैसा छैन भन्ने होइन, छ, उहाँले जति पनि गर्न सक्नुहुन्छ। तर यदि परमप्रभु परमेश्वरले मलाई यही बाटो, तपाईँ र मलाई यस्तै जीवन यस्तै बाटो भएर नै लिन चाहनुहुन्छ भने पापमा सुखभोग गर्नुभन्दा परमेश्वरले रोज्नु भएको मरुभूमिको बाटो नै उत्तम हुन्छ। त्यसले हामीलाई जीवनमा पुर्याउँदछ, त्यसले हामीलाई न्यायको दिनबाट बचाउँदछ, त्यसले हामीलाई पुनरुत्थानको जीवन दिँदछ, त्यसले हामीलाई आशा दिँदछ। यो संसारका सबै मानिसहरूका लागि हो। दोस्रो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो कुरा, हामी नडराउनु पर्ने कारण चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि दोस्रो कारण चाहिँ हामीलाई बचाउन उहाँ सामर्थ्य हुनुहुन्छ। यही पाठ गऱ्यौँ भने हामीले पाउँछौँ
परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। हेर्नुहोस् है 17 को दोस्रो खण्डलाई खलाई हेर्नु भने सामर्थ्य हुनुहुन्छ। हामीले यो विचार जब एकदमै चिन्ता डर फिक्रीहरू आउँछ नि, त्यतिखेर हामी मानवीय दृष्टिकोणले हामीमा पनि आउँछ। हाम्रो परमेश्वर म यो बाटोबाट गइरहेको छु कि मेरो परमेश्वर कमजोर हो त मलाई बचाउनको लागि? होइन। म यो समस्या झेल्दैछु, मेरो परमेश्वरले भुल्नु भएको त होइन। परमेश्वर अलिक कमजोर हुनुभएको हो त अब्राहम इसाकको परमेश्वर, लाल समुद्रलाई दुई भाग पर्ने परमेश्वर अहिले अलिकति के शक्तिमा कमजोर हुनुभएको हो त, बलमा उहाँ कमजोर हुनुभएको त 21औं शताब्दीमा आउँदै गर्दाखेरि? होइन प्रियहरू, हामीले त्यो लाल समुद्रलाई दुई भाग पार्ने परमेश्वर, मिश्र देशबाट इस्राएलीहरूलाई छुटकारा दिने परमेश्वर हिजोको दिनमा जस्तो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। उहाँ अलि सामर्थ्यमा शक्तिशाली, उहाँको पन घटेको छैन, शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरले गर्न सक्नुहुन्छ। यदि उहाँ गर्न सक्नुहुन्न भने उहाँले चाहे गर्नुहुन्छ, उहाँले चाहे भने गर्नुहुन्न, यो परमेश्वरको हातमा छ। हामीले परमेश्वरसँग घुड्की लगाएर सिंहौडी खेलेर परमेश्वर तपाईँले यो गर्नै पर्छ, म यस्तो भएँ भनेर हामीले जति आत्तिएर मातिएर पनि हुनेला छैन। हामी त उहाँको करारप्रति विश्वासयोग्य भएर त्यो परमेश्वरलाई भरोसा गरेर अगाडि हिँड्नुपर्छ। परमेश्वर शक्तिशाली परमेश्वर हुन्छ। हामी भन्छौँ नि परमेश्वर शक्तिशाली सामर्थ्यवान हुनुहुन्छ। यो सृष्टिलाई बनाउने परमेश्वर, हामीलाई पापबाट बचाउने पुत्र येशू ख्रीष्ट पठाएर हामीलाई पापबाट बचाउने त्यस्तो सामर्थ्य परमेश्वर, मृत्युलाई पनि कन्ट्रोल गर्नुहुने परमेश्वर, नियन्त्रण गर्नुहुने परमेश्वर, मृत्युलाई जीवन दिनुहुने परमेश्वर के सामर्थ्य हुनुहुन्न र? हामीलाई त्यो दिनुभएको प्रतिज्ञा के अझै उत्तम छैन र? उत्तम छ नि त। त्यसैले हामीले कहिलेकाहीँ के गर्छौँ भनेदेखि मेरो परमेश्वर चाहिँ, म यस्तो दुःख कष्टमा पर्दै गर्दाखेरि, अब इजरायल राज्य यतिखेर यहुदाको राज्य निनवेमा जाँदै थियो, बेबिलोनहरूले कब्जा गर्दै थिए, त्यतिखेर परमेश्वर खै त भनिन्छ। यदि हामी दण्ड गर्छौँ भने परमेश्वर, यदि हामी पाप गर्छौँ भनेदेखि, यदि हामी परमेश्वरको करारप्रति विश्वासयोग्य हुँदैनौँ भनेदेखि परमेश्वरको दण्ड हामीसँग छ। हेर्नुहोस् है, परमेश्वर पापसँग कहिले पनि सम्झौता गर्नुहुन्न। परमेश्वर सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुहुन्छ। घुसपेट खाएर असत्यलाई पनि सत्य भनेर हिँड्ने परमेश्वर हुनुहुन्न। त्यो परमेश्वरलाई हामीले भरोसा गरेका छौँ। त्यसैले परमेश्वर सामर्थ्य हुनुहुन्छ। यदि तिमीहरूले पश्चाताप गर्यौ र फर्क्यौ भनेदेखि त्यो न्यायको दिनमा तिमीहरू न्यायमा पर्ने छैनौ, परमेश्वरको क्रोधमा पर्ने छैनौ। परमेश्वरले, विश्वासयोग्य परमेश्वरले करार चाहिँ यो सम्झिनु हुनेछ र तिमीहरूले जीवन यो संसारका सबै मानिसहरूका लागि हुनेछ। त्यसो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। परमेश्वर हामीमा आनन्द मनाउनुहुन्छ। यो कुरा भन्दै गर्दाखेरि हामी सदैव भन्छौँ हामी प्रभुमा आनन्द मनाउनु पर्छ, आनन्द मनाउनु पर्छ, दुःख कष्टको बेलामा पनि आनन्द मनाउनु पर्छ भन्छौँ। तर यो पढ्दै गर्दाखेरि हाम्रो परमेश्वर हामीमा पनि आनन्द मनाउनु पर्छ, मनाउनु हुन्छ। प्रियहरू हेर्नुहोस् है, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ अरे। यही खण्डमा यही पदले भन्दछ। यो आनन्दित हुने त हामी त सदैव भन्छ आनन्द मनाउनु पर्छ, परमेश्वर हामीमा आनन्द मनाउनु हुन्छ होला कि नै त? हेर्नुहोस्, परमेश्वर आनन्द नमनाउने, हाम्रो परमेश्वर बोल्न नसक्ने, हाम्रो परमेश्वर कान सुन्न नसक्ने, रबर जस्तो परमेश्वर हुनुहुन्न, ढुङ्गा जस्तो र मूर्ति जस्तो परमेश्वर हुनुहुन्न भनेर भजन सङ्ग्रहको पुस्तकले भन्दछ। हाम्रो परमेश्वरका चरित्रहरूलाई हेऱ्यौँ भने हामीलाई पनि उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको परमेश्वर पनि परमेश्वर त्यो परमेश्वर हुन्छ। प्रेम, दया, भलाइ, विश्वसनीयता यस्ता कुराहरू हेऱ्यौँ भने परमेश्वरका यी क्यारेक्टरहरू अथवा भावनाहरूतिर मेल खान्छन्। यिनीहरू चाहिँ परमेश्वर जब उहाँ चाहिँ उहाँका छोराछोरीहरू विश्वास भनेदेखि, यदि परमेश्वरका छोराछोरी परमेश्वरको करारमा निर्माण भए भनेदेखि परमेश्वर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्द मनाउनुहुन्छ। हेर्नुहोस् है, बाइबल धर्मशास्त्रले एकजना पश्चातापी पनि फर्केर आयो भने परमेश्वर खुसी मनाउनुहुन्छ। एउटा पश्चातापको आह्वान गरेर यदि ती मानिसहरू फर्के भने त्यो न्यायको दिनमा ती मानिसहरू पर्ने छैनन्, बाँच्ने छन्। त्यसकारण परमप्रभु परमेश्वर आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामीले धेरै पटक भन्छौँ हामीले आनन्द मनाउनु पर्छ। तर प्रियहरू, यदि तपाईँ र म परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर सामर्थ्यवान हुनुहुन्छ भनेर उहाँको विश्वासयोग्यताको, उहाँको करारमा हामी हिँड्छौँ भनेदेखि, करारको मापदण्ड अनुसार हामी हिँड्छौँ भनेदेखि परमप्रभु परमेश्वर हामीलाई देखेर पनि आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ। एउटा बाबु, तपाईँ धेरैजना यहाँ बुवाहरू हुनुहुन्छ, जब एउटा छोरा अथवा एउटा छोरी सानो उमेरमा जब हाँस्न सुरुवात गर्छ, जब अलिकति खुट्टा टेकेर उठ्न सुरुवात गर्छ, आमा बुवाहरू खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। ओहो, मेरो छोरा मेरो छोरीले त अब हाँस्न सुरुवात गरी, अथवा छोराले गर्नुभयो है, मेरो छोरा त अब उठ्ने भयो, ओहो आमा बुवा खुसी आनन्दित भएर ताली पड्काउँदै ल उठो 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 भनेर खुसी भइरहेको प्रसङ्ग हामी देख्छौँ। एउटा आमा बुवा चाहिँ एउटा छोराछोरीहरू निर्माण हुँदै गर्दाखेरि त्यति आनन्दित, एउटा खुसी हुनुहुन्छ भने
सृष्टिकर्ता परमेश्वर एउटा पापमा मरिरहेको मानिस जब पापबाट छोडेर उठ्न सुरुवात गर्छ, अगाडि बढ्छ, हिँड्न सुरुवात गर्छ, कुजो होइन, ठिमा होइन प्रियहरू, बढ्न सुरुवात गर्छ, परमप्रभु परमेश्वर आनन्दित हुनुहुन्छ। त्यो आह्वान यतिखेर इस्रायल यहुदा जातिहरूलाई दिनुभएको थियो, आज हामीलाई पनि छ। परमेश्वर आनन्दित हुने जीवन के हामी जिएका छौँ? हामी धेरै पटक भन्छौँ हामी आनन्दित हौँ, तर परमेश्वर आनन्दित हुने जीवन हामी पनि जिएका छौँ त? हामी पनि उठ्दैछौँ त? कि अझै हामी विश्वास गरेको धेरै वर्ष भए तापनि अझै ठिमा भएर हिब्रूको पुस्तकले भयो भने जस्तै अझै दुध खाने बालक नै भए तापनि परमेश्वर त्यतिखेर आनन्दित हुनुहुन्न प्रिय। अझै चेला बनाउने कुराहरू धेरै कुरा छ, तर मैले अलिकति तपाईँहरूको माझमा भने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। मरुभूमिकै बाटो भएर जानु परे तापनि परमप्रभु परमेश्वरले रोज्नु भएको त्यो बाटो हो भनेदेखि परमप्रभु परमेश्वर त्यही बाटोमा आनन्दित हुनुहुन्छ। यदि परमेश्वरले रोज्नु भएको बाटो हामीमा गरिबी नै छ अथवा हामीमा जे उहाँले निट कुरा गर्नुहुन्छ, हाम्रो जीवन त्यति सहज नभए तापनि अयुबको जीवनमा परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। हुन त अयुबको लागि त्यति सजिलो वातावरण थिएन। हामीलाई हेर्दाखेरि कहिलेकाहीँ हामी खुसी हुँदैनौँ, बेखुसी हुन्छौँ। यस्तो अप्ठ्यारो बाटो परमेश्वर किन ल्याइदिनु भयो भनेर हामी ठुस्स अनुहार परेर पनि बस्छौँ प्रार्थना नगरेर। विश्वासी जीवन किन त मैले विश्वास गरे त धेरै भयो नि भनेर घुड्की लाउँछौँ परमेश्वरलाई। तर प्रियहरू, यदि त्यो परमेश्वरले त्यही बाटो हामीलाई रोज्नु भएको छ भनेदेखि हामीमा परमप्रभु परमेश्वर आनन्दित मनाउनुहुन्छ। यदि हामी त्यतिखेर पनि उहाँप्रति विश्वासयोग्य भयौँ भने, उहाँको करारमा रह्यौँ भनेदेखि, हामी आनन्द मनायौँ भनेदेखि परमेश्वर यो तपाईँले रोज्नु भएको म तपाईँमा रमाड गर्दछु। हक्कुबुले भने जस्तै चाहे दागको बोटमा फल नपरोस्, यो सजिलो छैन। यो भन्दाखेरि एउटा भावनात्मक तरिकाले आएर भने जस्तो होला, जस्तो लाग्छ होला, तर प्रिय यो बाइबलीय सत्यता हो, सत्यता हो। यो चाहिँ म परमप्रभुमा रमाड गर्नेछु। त्यस्तो अवस्थामा यदि हामी पनि रमाड गर्छौँ भने परमेश्वरले पनि रमाड गर्नुहुनेछ, प्रसन्न हुनेछ, खुसी हुनुहुनेछ। अर्को कुरा, चौथो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। परमेश्वरले उहाँको प्रेमले शान्त पार्नुहुनेछ। 17 को अन्तिमतिर हेर्नुहोस् है, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। अन्तिम भन्दा अलि अगाडि प्रेमले शान्त पार्नुहुनेछ भन्दाखेरि अब हामीले अलिकति म धेरै व्याख्या गर्दिनँ। हामीले सदैव सुनिरहेको कुरा चाहिँ के हो भनेदेखि कुनै पनि अरू कुराले शान्त पार्नु हुने छैन। परमेश्वरको प्रेम संसारका अरू कुनै पनि प्रेमसँग दाँजेर हामी दाँच्न सक्दैनौँ। परमेश्वरको प्रेम सर्वोत्कृष्ट छ। परमेश्वरको प्रेमलाई हामीले कतै कुनै कुराले पनि हामी यो दाँजेर हामी दाँच्न सक्दैनौँ। परमेश्वरको प्रेमले जब तपाईँ र मलाई शान्त पार्नुहुन्छ नि, यो सबैभन्दा सर्वोत्कृष्ट छ प्रियहरू। चाहे दुःखदायी परिस्थिति र विषम परिस्थितिको बाटो भएरै गए तापनि परमेश्वरको प्रेमले हामीलाई शान्त पार्नुहुनेछ। पार्नुभयो। हेर्नुहोस्, नयाँ करारमा आयो भने परमेश्वर प्रेमिलो परमेश्वर मात्रै देख्छौँ, पुत्र येशू ख्रीष्ट देखाउनु भयो। अझै हामीलाई न्यायको दिनमा गयौँ भने त्यति मात्रै होइन, परमेश्वरले हामीलाई त्यो प्रेमले बाँधेको करारलाई सम्झिनु हुनेछ। येशू ख्रीष्टले कल्भरी क्रुसमा बगाउनु भएको रगतद्वारा स्वर्गको बाटो जुन उद्घाटन गर्नुभएको छ, त्यो उद्घाटनको बाटोमा प्रवेश गरेका मानिसहरू, रगतको करारभित्र भएका मानिसहरूलाई उहाँले त्यो सम्झिनु हुनेछ। उहाँको प्रेमले हामीलाई सान्त्वना दिनुहुनेछ अनि हामीसँग अनन्त जीवन हुनेछ। त्यो दिन भन्दैछु मैले, न्यायको दिनलाई मैले छोडेको छैन। तपाईँले बुझ्नुहोस्, प्रेमले प्रभुले शान्त पार्नुहुन्छ भने त्यो मानिस जातिका लागि सबैभन्दा ठुलो कुरा हो। अर्को कुरा अन्तिममा म तपाईँहरूको माझमा राख्न चाहन्छु। परमेश्वर हामीसँग उत्सव मनाउनुहुन्छ। अब यो कुरा अझै हामीले 17 को अन्तिममा पाठ गऱ्यौँ भने गीत गाएर उहाँ तेरो बारेमा रमाउनु हुनेछ र हामी पनि रमाउनेछौँ प्रियहरू। परमेश्वरले जब हामी यो आशाको चरम बिन्दुमा पुगेका छैनौँ। हेर्नुहोस्, हामी यात्रामै छौँ। सजिलो नहुन सक्छ, हामीले नडराउनु पर्ने कारण मैले भन्दैछु। सजिलो नहुन सक्छ हाम्रो जीवन, तर हामी डराउनु हुँदैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीमा आनन्द मनाउनुहुन्छ। परमेश्वर हामीलाई प्रेमले सान्त्वना पार्नुहुन्छ। परमेश्वर हामीलाई उत्सव मनाउनुहुनेछ। किन, कसरी भन्दाखेरि जब न्यायको दिनमा मानिसहरू न्यायको दिनबाट बस्नेछन्, संसारका सबै मानिसहरू, अथवा मत्तीको पुस्तकमा हेऱ्यौँ भने अब्राहम, इसाक र याकुबका राज्यको भोजमा मानिसहरू सहभागी हुनेछन्, त्यहाँ उत्सव हुनेछ। हेर्नुहोस् है, अर्को कुरालाई मैले छटकरीमा अलिकति अगाडिको धेरै कुरा व्याख्या गरिनँ, तर अन्तिमतिर हेऱ्यो भने अझै प्रकाशको पुस्तकमा हेऱ्यो भने सबै जाति, धर्म, भाषा बानी मानिसहरू जब स्वर्गमा भेला हुनेछन्, त्यो दिनमा प्रवेश गर्नेछन्। पवित्र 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 भनेर सबै मानिसहरूले परमेश्वरको आराधना गर्नेछन्। त्योभन्दा ठुलो उत्सव मानिसको लागि के हुन सक्छ? त्योभन्दा ठुलो सर्वोत्कृष्ट हाम्रो जीवनको लागि के हुन सक्छ त? त्यसैले प्रियहरू, परमप्रभु परमेश्वर हामीसँग उत्सव मनाउनु हुनेछ। हामी डराउनु हुँदैन। अहिले मृत्युसँग पनि डराउनु हुँदैन। हेर्नुहोस् है,
चाहे मैले मृत्युको सामना गरे तापनि म डराउँदिनँ भन्ने खालको विश्वास हामीसँग हुनुपर्छ, किनभने यो जीवनभन्दा उत्तम जीवन अगाडि छ। अहिले तपाईँ र म विषम परिस्थितिको बाटो भएर गए तापनि म डराउँदिनँ भन्ने खालको एउटा हाम्रो मुक्ति उद्धारसँग हामीले लियौँ, पुनरुत्थानसँग लियौँ, तब मात्रै हामी साहसिलो र उहाँको प्रतिज्ञामा भरोसा गर्यौँ भने मात्रै हामी विजय हुन सक्छौँ। नत्र हामी डराएर कामेर थुरथुर भएर हाम्रा विश्वासको जीवनका यात्राहरू लडबडिएर ढल्ने परिस्थिति हुन सक्छ। ढल्दैन भन्ने होइन प्रियहरू, ढल्न सक्छ। मैले विश्वास गरेको तपाईँहरू यहाँ धेरै 20-25 वर्ष विश्वासको जीवन सेवकाईको जीवन जिएको अग्रजहरू हुनुहुन्छ। म त विश्वास गरेको भर्खर 7-8 वर्ष भयो। मेरो जीवनको यात्रामा मैले यो कुरा निश्चयता छ कि अहिले पनि मलाई चुनौती छैन, धेरै कुरा छ, डर छ, त्रास छ, कहिलेकाहीँ धेरै नैराश्यताका कुराहरू आउँछ। तर मेरो भित्रीय कुरामा परमेश्वरले सान्त्वना दिने कुरा के हो भनेदेखि मसँग हुनुहुने चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ, उहाँको प्रेम सर्वोत्कृष्ट छ, उहाँ सामर्थ्यवान हुनुहुन्छ, उहाँ मसँग आनन्द मनाउनुहुन्छ। म गरिब हुँदै मलाई अभाव हुँदै मसँग रोग बिराम हुँदै मसँग समस्या हुँदै गर्दाखेरि परमेश्वर पनि बेखुसी हुनुभयो भन्ने होइन। म बेखुसी हुँला तर मेरो परमेश्वर बेखुसी हुनुहुन्न। तपाईँ र मैले विश्वास गरेको परमेश्वर बेखुसी हुनुहुन्न। विश्वास योग्यतामा उहाँको करारमा हामी जिउँछौँ भनेदेखि त्यो अनन्तको राज्यमा उहाँले हामीलाई के गर्नुहुनेछ, हामी उत्सव परमेश्वर हामीसँग बनाउनुहुनेछ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, मृत्युसँग पनि डराउँदिन भन्ने कारणमा एउटा येशू ख्रीष्टले के भन्नुभयो भने मत्ती 10:30 चाहिँ तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्दछन् तर आत्मालाई मार्ने सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराओ भनेर भन्नुभयो। हेर्नुहोस् है, नडराउने कारण चाहिँ के छ भने परमेश्वर हामीलाई शरीरमा मार्ने मानिसहरूसँग डराओ भन्। यतिखेर प्रभुले येशू ख्रीष्टका चेलाहरूलाई येशूले चेला पठाउँदै हुनुहुन्थ्यो, त्यतिखेरको सन्दर्भमा भन्नुभएको। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो शरीर प्यारो हो कि शरीर र आत्मा र शरीर दुवैलाई नष्ट गर्ने परमेश्वर यदि हामीलाई बचाउन सामर्थ्यवान हुनुहुन्छ भनेदेखि अब हामी किन डराउने त? मृत्युले पनि डराउने। पहिलो शताब्दीमा चेलाहरू डराएनन् प्रियहरू। यो अझै छ। त्यतिखेर हामीलाई अब मृत्यु फलानाको मृत्यु भयो परमेश्वरले किन बचाउनु भएन भन्ने होइन, परमेश्वरले आफ्नो भलाइ र उद्देश्यका लागि त्यस्तै बाटो भएर जान दिन सक्नुहुन्छ। चेलाहरूले त्यही बाटो भएर गए। मण्डली इतिहासमा धेरै मानिसका घाँटी रेटिए। त्यसै सुसमाचार सजिलो तरिकाले उडेर नेपालमा आएर हामीले विश्वास गरेका होइनौँ। परमेश्वरका मानिसहरूको बलिदान छ। टर्टुलियनले त्यसै भनेका होइनन्, शहीदहरूको रगत नै मण्डलीको बिउ हो। यो परमेश्वरको तरिका हो प्रियहरू। परमेश्वरको तरिकाप्रति हामीले परमेश्वर खै भनेर भन्न मिल्दैन। तर हामीले मुक्ति र उद्धार र पुनरुत्थानको जीवनप्रति हेर्न नै पर्छ। यदि पुनरुत्थानको जीवन हेर्दैनौँ भनेदेखि यो पछाडिको उत्सवलाई हेर्दैनौँ भने प्रतिज्ञालाई हामीले यतिखेरका मानिसहरूले नहेरेको भए उनीहरूमा कुनै आशा थिएन। पुनरुत्थानलाई हेर्दैनौँ भने त हामी अरूभन्दा दयनीय मानिस हुन्छौँ भनेर धर्मशास्त्र बाइबलले भन्छ। भन्नुको मतलब संसारका अरू मानिसभन्दा पनि दयनीय हो। त्यसैले यदि नरक नै जानु छ भनेदेखि न्यायको दिनमा परेर नरक नै अनन्तको दुःख कष्ट गर्नु छ भने संसारमा बरु मोजमजाकै जीवन जिए भइहाल्यो नि। 30-40 वर्ष त हो जिउने होइन। त्यसैले कहिले के लाग्छ भनेदेखि यदि नरक नै जाने भने किन यो धर्म कर्म गरे जस्तो होइन दयनीय मान्छे हो भने किन हुने त? साँचो परमेश्वरको करारमा भएर त पुनरुत्थानको जीवन पाएको व्यक्ति हुनेछौँ। त्यसैले तपाईँ र मलाई मृत्युसँगको डरमा समय अलिकति आधी घन्टा गइसकेको छ, तर एउटा उदाहरण म तपाईँहरूको माझमा राख्न चाहन्छु। तपाईँ र मैले सुनेको होला हडसन टेलर भन्ने मिसनरी जब चाइनामा जाँदै गर्दाखेरि उहाँले 1800 कतितिर चाहिँ 1866 अथवा कतितिर चाहिँ उहाँले इङ्ल्यान्ड चाइना एउटा मिसन एजेन्सी चाहिँ खोल्नु भएको थियो। अनि उहाँले धेरै पटक उहाँले दुःख कष्ट उहाँको जीवनी पढ्यौँ भने हामी धेरै कुराहरू प्रभुको राज्यको लागि जीवन बलिदान गरेका मानिसहरू देख्न सक्छौँ। त्यतिखेर वर्षौँ हजारौँ मिसनरीहरू चाहिँ लिने गरिन्थ्यो। हडसन टेलरले लिन चाहे चाइनाका मानिसहरूका लागि। एकजना आमाका 3 जना छोराहरू रहेछन्। उनीहरू पनि त्यो हडसन टेलर इङ्ल्यान्ड चाइना मिसनमा सहभागी भएर चाइना गए। 1 वर्ष नबित्दै एउटा छोराको मृत्यु भयो। यसो मृत्युसँग पनि डराउनु हुँदैन। हाम्रो अगाडिको आशा परमेश्वरको कामलाई हेर्नुपर्छ भन्ने कुरालाई अलिकति जोड दिनलाई भन्दैछु मैले। अनि समाचार आयो चर्चमा, सबैले रुवाबासी भयो। फलानुको छोरा त हडसन टेलर चाइना मिसनमा गएको बेला उतै मृत्यु भयो, पर्सिक्युसन भएर मर्यो। अब को जाने त मिसनमा? अर्को भाइले चाहिँ के भन्छ भने मेरो दाइको मृत्यु भए तापनि प्रभुको राज्यमा काम गर्नका लागि म जान्छु चाइना। भाइ पनि गएछ। भाइले पनि 1 वर्षको समय अवधि नसक्ने भाइको पनि मृत्यु भएको समाचार मण्डलीमा आएछ। अनि रुवाबासी कोलाहलपूर्ण मण्डलीमा वातावरण भएछ। अनि तेस्रो पटक कान्छो छोरा पनि अब मेरो 2टा दाइको मृत्यु भयो, म खर्चिन जान्छु
चाइनामा कान्छो छोरा पनि हसन टेलर मिसनमा सहभागी भएर चाइना गएर प्रभु सेवाकाई गर्दै गर्दाखेरि 1 वर्ष नबित्दै उहाँको पनि मृत्युको खबर आयो। मण्डलीमा रुवाबासी भयो। अनि एउटा बुढी आमा सबै मण्डली कोलाहलपूर्ण वातावरण भइरहेको अवस्थामा रोइरहेको अवस्थामा अगाडि गएर जब बुढी आमा अगाडि जाँदै गर्दाखेरि मण्डलीका मानिसहरूले आत्तिए ओहो यो यस्तो कोलाहलपूर्ण वातावरणमा मण्डलीको यो बुढी आमा 3वटा छोरा गुमाइसकेकी आमा अगाडि गए किन जाँदैछ। तर अगाडि जाँदै गर्दा अगाडि गएर उहाँले भन्नुभएछ रुँदै भन्नुभएछ तपाईहरु किन रुँदै हुनुहुन्छ मलाई थाहा छैन तर म यो कारणले रुँदैछु कि अब मेरो अर्को छोरा छैन ताकि चाइना हसन टेलर मिसनमा पठाउनको लागि मेरो अर्को छोरा छैन म बुढी भइसके म अब जन्माउन सक्दिन मेरा 3 जना छोराहरूले बलिदान गरिसके। हेर्नुस् यो आमाको मन चाहिँ त्यति साधारण होइन प्रियहरू हामी भन्न सक्दैनौँ होला त्यसरी। नडराउनु पर्ने कारण भनेको प्रभुको राज्यको कामको लागि पनि नडराउनु पर्ने कारण। हामी धेरैपल्ट डराउँछौँ पर्सिक्युसन आउँछ भन्छौँ हामी आत्तिन्छौँ हामी त्रासित हुन्छौँ तर यदि प्रभुको इच्छा त्यही नै छ भनेदेखि मैले अघि नै पनि भने प्रभुले मरुभूमिकै बाटो भएर हामीलाई लैजान चाहनुहुन्छ भने तापनि प्रभुको रोज्नु भएको बाटो हाम्रा लागि उत्तम हुँदछ। चाहे हामी मृत्युको बाटो भएर किन नजाउँ चाहे हामीले बलिदान नै हुन किन नपरोस् चाहे हामी भोको पेट त हामी बस्दैनौँ होला प्रभुले जुटाउनुहुन्छ तर त्यस्तो परिस्थिति हाम्रो जीवनमा किन सिर्जना नहोस्। यो विषम परिस्थितिमा हामीले यो निश्चयता थाहा पाउनुपर्छ प्रियहरू। अब अन्तिममा जाँदै गर्दाखेरि म एउटा अफ्रिकन क्रिस्चियनले हैन एउटा विश्वासको कारण ख्रीष्टको निम्ति बलिदान हुन लागेको एउटा अफ्रिकन क्रिस्चियन मिशनरीले दिएको वक्तव्य म तपाईहरुको माझमा पढ्न चाहन्छु र त्यसपछि वचनको अन्तिममा आउनेछु। तपाईले सुन्न सक्नुहुन्छ म पढ्नेछु। अलिकति छोटो त्यति लामो छैन छोटो छ। त्यो अफ्रिकन मिशनरीले के भन्दै हुनुहुन्छ भनेदेखि लाजमा पर्नुपर्ने एक भक्तको निश्चयताको बारेमा उहाँले भन्दै हुनुहुन्छ। विश्वासको कारणले उहाँ बलिदान हुँदै हुनुहुन्छ तर पनि उहाँको शब्दलाई तपाईहरुले ध्यान दिनुपर्छ। म एक लाजमा पर्नुपर्ने भक्तहरूको संगतिमा छु मेरो रंग उडिसकेको छ अनि मेरो बारेमा निर्णय भइसकेको छ। अब दौड अन्त्य गर्ने धर्कोमा म पुगिसकेको छु। पछाडि फर्केर हेर्ने गरेको छैन बरु माथि हेर्छु बिस्तारै अगाडि बढ्छु निस्तम्भ बन्छु अनि विलीन हुन्छु। मेरो विगतको पछुतो छैन वर्तमानमा केही अनुभूति दिन्छ अनि मेरो भविष्यबारे कुनै चिन्ता नै छैन। साधारण जीवन जिएर नै मेरो जीवन बित्यो। कहिले ठुलो इनाम कमाइन साना साना योजना गरे खसरा घुडाहरू सर्वसाधारण खालका कुराहरू सार्वजनिक दर्शनहरू खुम्चीका लक्ष्यहरू अनि सानै भेटी। अब मलाई ख्याति र प्रशस्तता र पद उन्नति पदोन्नति केही चाहिएन। मलाई अब अरूको सामने ठीक भइरहनु पर्दैन पहिले हुनु पनि छैन उच्च हुन प्रशंसा पाइरहनु पनि छैन कसैबाट स्याबासी र पुरस्कार पाइरहनु पर्दैन। अब म विश्वासले मात्र जिउँदछु उनैको उपस्थितिमा आनन्दित हुन्छु धैर्यता साथ हिँड्दछु प्रार्थनामै जीवन जिउँदछु अनि उनैको शक्तिमा अगाडि बढ्दछु। हेर्नुस् है शक्तिमा अगाडि बढ्दैछु। मेरो अनुहार त अस्ताइसकेको मुटु धड्कन बढ्दो छ। मेरो लक्ष्य स्वर्ग भएको छ। मेरो सडक साँघुरो छ बाटो असजिलो छ। मसँगै हिँड्नेहरू चाहिँ एकदमै थोरै छन्। मेरा मार्ग निर्देशक भरपर्दा छन्। मेरो मिसन स्पष्टै छ। अब मलाई कसैले किन्न सक्दैन कसैसँग अब म सम्झौता गर्नु पर्दैन कसैले चुडाएर लैजान सक्दैन फर्काएर लान सक्दैन ढिलो गराउन पनि सक्दैन। म बलिदानसँग डराउँदिन विषम परिस्थितिसँग पनि डराउँदिन। शत्रुको टेबलमा बसेर खानु छैन। अब नामको खातिर झुट बोल्नु छैन मलाई। म हरेस खान्न म नसिद्धिएसम्म माथि नपुगेसम्म संक्षिप्त नभएसम्म उनीसँग बास नबसेसम्म लगातार लागि नै रहन्छु। म त ख्रीष्ट येशूको चेला मात्र हुँ केही होइन। उनी मलाई हात दिएर लिन नआएसम्म म अगाडि बढी नै रहन्छु अनि आफैले अब रोक नभनेसम्म र मलाई नअँगालेसम्म मैले अघि बढ्नु नै पर्दछ किनकि मेरो झण्डा स्पष्ट छ। म एक लाजमा पर्नुपर्ने भक्तहरूको संगतिमा छु। हालेलुया। हेर्नुस् यो मिसन स्पष्ट छ। यो परिस्थिति सजिलो छैन तर पनि एउटा निश्चयता के छ भने मेरो मिसन निश्चयता छ। मेरो गन्तव्य स्वर्ग हो तर म यो परिस्थितिमा जिए तापनि मेरो जीवन व्यतीत गर्नु परे तापनि म डराउँदिन। किन त भन्दाखेरि एउटा आशा भएको कारणले मात्र यो प्रिय नतर त केही पनि छैन। त्यसैले हामी नडराउनु पर्ने कारणहरू मैले तपाईहरुको माझमा राखे। हुन सक्छ मृत्युकै बाटो भएर गए तापनि परमेश्वर सामर्थ्यवान हुनुहुन्छ। हिजो दाइले वचन बोल्दै हुनुहुन्छ अस्ति आइतबार परमेश्वरको प्रेजेन्समा चाहिँ उहाँको शक्ति लुकेको हुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ भनेर उहाँको उपस्थितिमा जब जान्छौँ भने परमेश्वरको शक्तिले हामीलाई विजय दिनुहुन्छ। हेर्नुस् है उहाँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। त्यसैले म अन्तिममा सारांश भन्दा गर्दाखेरि हामीले नडराउनु पर्ने कारण चाहिँ मुक्ति र उद्धार र पुनरुत्थानको जीवन त्यो दिनलाई हेरेर मात्रै हो।
र त्यो सँगसँगै हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, परमेश्वर हामी आनन्द मनाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर हामीसँग उहाँको प्रेमले शान्त पार्ने परमेश्वर हुनुहुन्छ, हामीसँग उत्सव मनाउने परमेश्वर हुनुहुन्छ। त्यसैले न्यायको दिनमा नपर्नको लागि पश्चातापलाई आह्वान गर्दै सपन्याले यो सन्देश दिएका थिए भने आज हामीलाई पनि यो सन्देश आएको छ। त्यसैले के आज हामी कुनै कुरासँग त्रसित भएर हाम्रा विश्वासको जीवनमा हाम्रा खुट्टाहरू लरबराइरहेका छौँ भनेदेखि, हाम्रा पैतेलाहरू कामिरहेका छन् भनेदेखि, हामी विश्वासको जीवनमा दोमनको भइरहेका छौँ भनेदेखि आजको वचनले यो चुनौती दिन सक्छ प्रियहरू, हामी कतै डराइरहेका त छैनौँ। कोरोना भाइरससँग अथवा मृत्युसँग अथवा हाम्रो परिस्थितिसँग यदि डराइरहेका छौँ भनेदेखि परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, उत्सव मनाउने परमेश्वर हुनुहुन्छ र गन्तव्यमा पुर्याउने परमेश्वर हुन्छ। के आज हामीले विश्वास गरेका छौँ त?